यः पृथ्वी भरवारणायदि विजयी संप्रार्थितश्चिन्मयः संजातः पृथिवीतलेरपि कुले मायामनुष्योऽव्ययः निश्चक्रं हतराक्षसः पुनरगात् ब्रह्मत्वमाद्यं स्थिराम् कीर्तिं पापहरां विधाय जगतां तं जानकीशं भजे नारायणसमारम्भां व्यासशङ्करमध्यमां अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां वन्दे गुरुपरम्पराम् भगवान श्री राम द्वारा यज्ञ गरिएको स्थल यो देवघाट त्यसमा पनि जहाँ भगवान श्री रामले यज्ञ कुण्ड बनाउनु भएको थियो यस्तो यो पावन क्षेत्रमा राष्ट्रसन्त स्वामी परमानन्द सरस्वतीजी महाराजले हरिहर मन्दिर बनाउनु पर्दछ भनेर यहाँ हरिहर मन्दिर बनाउनु भयो त्यस्तो पावन क्षेत्र हरिहर तीर्थमा रहेको हरिहर मन्दिरको प्राङ्गणमा बसेर हामीहरू भगवान् शङ्करद्वारका अत्यधिक आराध्य देव भगवान् श्रीरामको गुणानुवाद गर्नको लागि अध्यात्म रामायणलाई लिएर अगाडि बढिरहेका छौँ। अध्यात्म रामायणमा दुईटा भाग छन्, म प्रतिदिन निरूपण गरिरहेको छु। एउटा राम हृदय छ भने अर्को राम स्वरूप छ। राम हृदयको कार्य के हो? हाम्रो हृदयलाई पगाल्ने। अनि राम स्वरूपको कार्य के हो? मणि माणिक्यलाई लगेर हृदयमा लाई सजाउने। पग्लिएको छैन भने मणि माणिक्यले त्यहाँ गएर बस्दैन। तसर्थ यो मणि माणिक्य हृदयमा लगेर सजाउनको लागि अध्यात्म रामायणमा यो राम हृदय भागलाई पनि हामीहरूले जान्नुपर्दछ। यस्तो बुझेर पूर्वमा हामीले रामगीताका केही श्लोक गुनगुनाइसकेका थियौँ आजभन्दा दुई तिन वर्ष पूर्व। तर पनि अध्यात्म रामायणबाटै आरम्भबाट नै सुरु गरौँ भनेर हामीहरू अध्यात्म रामायणलाई लिएर चिन्तन गर्दैछौँ। यहाँ हिजो हामीहरूले चिन्तन गऱ्यौँ, व्यासजीले मङ्गलाचरण गर्नुभयो ग्रन्थ आरम्भमा। त्यसपछि यो रामायण भनेको कस्तो हो? पुरारी गिरिसम्भूता श्री रामार्णवसङ्गता अध्यात्म रामगङ्गेयम् पुनाति भुवनत्रयम्। कहाँबाट निक्लिएको छ रामायण रूपी गङ्गा? भगवान् शङ्करबाट निक्लिएको, शङ्करको पनि मुखारविन्दबाट निक्लिएको। अनि कहाँ पुर्याउँदछ यसले? रामा श्री रामा रणवसङ्गता, मतलब श्री राम रूपी समुद्रमा पुर्याउँदछ। जसरी मुक्तिनाथबाट निक्लिएकी काली गण्डकी बिस्तारी बिस्तारी बग्दै समुद्र भएको ठाउँमा पुग्दछन्, त्यस्तै प्रकारले भगवान् श्रीरामको मुखारविन्दबाट निक्लिएको यो अध्यात्म रामायण रूपी गङ्गा, कति मिठो शब्द लेखिएको छ, अध्यात्म राम गङ्गेयम्।
यसले के गर्दछ सम्पूर्ण भुवनलाई पवित्र बनाउँदछ। जसले अध्यात्म रामायण श्रवण गर्दछ त्यसको लागि सम्पूर्ण भुवन तीर्थ भन्दछ। जहाँ गएर त्यसले शरीर शान्त गरे पनि तीर्थमा शान्त गरेको फल प्राप्त गर्दछ। जुन नदीमा नुहाए पनि उसले तीर्थको जलमा नुहाएको फल प्राप्त गर्दछ भनेर यहाँ ठुलो महिमा वर्णन गरिएको छ। तसर्थ यो अध्यात्म रामायण पनि एउटा गङ्गा हो। मैले हिजो हाम्रै गण्डकी मातासित यिनको तुलना गरेको थिएँ, कुन गङ्गा हाम्रो लागि श्रेष्ठ छ भनेर। अब अगाडि हामीहरू प्रसङ्गमा प्रवेश गर्दैछौँ। भगवान शङ्कर कैलाशमा सुवर्णमय आसनमा बस्नुभएको थियो। जस्तो प्रसन्न भएर बस्नुभएको थियो, नित्य निर्भय सर्व पापहारी आनन्दकन्द महादेव भगवान् प्रसन्न मुद्रामा देखेपछि पार्वतीले प्रश्न गर्दछ, हे भगवान् नमस्तु ते देव जगन्निवास सर्वात्मदृक् त्वं परमेश्वरोऽसि पृच्छामि तत्त्वं पुरुषोत्तमस्य सनातनस्त्वं च सनातनोऽसि। 7 नम्बरको श्लोक। हे भगवान् शङ्कर, हजुरलाई नमस्कार छ, किनकि हजुर जगतको निवास, सम्पूर्ण जगतको अधिष्ठान हुनुहुन्छ अनि सम्पूर्णको भित्र रहेर साक्षी भावले देख्नेवाला पनि हजुर नै हुनुहुन्छ। हजुर मेरो लागि परमेश्वर हुनुहुन्छ, म आज हजुरलाई एउटा रहस्य सोध्न चाहन्छु भगवान्। पृच्छामि तत्त्वं पुरुषोत्तमस्य, पुरुषोत्तम भनेको भगवान् श्रीरामको विषयमा एउटा तत्त्व जान्न मन लागेको छ मलाई। सनातनस्त्वं च सनातनोऽसि, हजुर सनातन हुनुहुन्छ। यो सदा शब्दबाट सनातन शब्द बन्दछ, हजुरको सधैँ नित्य स्वरूप छ, हजुरको सधैँ हजुर रहनुहुन्छ, हजुरको अभाव कहिले पनि हुँदैन, यस्तो हजुरको वास्तविक स्वरूप छ। तसर्थ त्यो सनातन तत्त्वलाई पनि, कहिले पनि नष्ट नहुने जो तत्त्व छ त्यसलाई मलाई, त्यो तत्त्वलाई मलाई वर्णन गरिदिनु होला भनेर यहाँ पार्वतीले प्रश्न गर्नुभएको छ। यहाँ थोरै हामीहरूले जान्नुपर्दछ, भगवान् शङ्कर नित्य निरन्तर रामजीको नै चिन्तन गरेर बस्नुहुन्छ, रामजीको नै भजन गरेर बस्नुहुन्छ। अगाडिका प्रसङ्गहरूमा हामी जान्नेछौँ, तर पनि भगवान् शङ्करले राम रहस्यको बारेमा आजसम्म बताउनु भएको रहेनछ, होइन र? त्यही भएर सुन्नु पर्यो नि, किनकि शास्त्रको मर्यादा छ, नसोधिकन उत्तर दिनु हुँदैन भन्ने। गुरु करुणावान छ, शिष्य दलदलमा डुबिरहेको छ। दलदल भनेको बुझ्नुहुन्छ नि, जहाँ जति निक्लिने प्रयास गर्यो त्यति त्यति गाडिन्छ नि, त्यसलाई दलदल भन्दछ। जति निक्लिने प्रयास गर्नुहुन्छ, जति चनाखौँ भन्नुहुन्छ, त्यति नै के गरिन्छ, डुब्दै डुब्दै गइन्छ। तसर्थ त्यसबाट निक्लिनको लागि कुनै सहाराको आवश्यकता हुन्छ। त्यस्तै प्रकारले यहाँ धेरै दिनसम्म पार्वतीले भगवान् शङ्करको सेवा गर्दा पनि राम तत्त्व वर्णन गर्नुभएको रहेनछ, यहाँसम्म कि लक्ष्मणले रामजीको अनन्य भावले सेवा गरेका छन्, 10,000 वर्ष गरेका छन् कि, अगाडि प्रसङ्ग आउँछ कति दिन गरेका छन् भनेर। तर पनि राम भगवान्ले लक्ष्मणलाई त्यो रहस्य बताउनु भएको रहेनछ। र रामगीताको अगाडि भन्नु पर्यो नि, सौमित्रिणा पृष्ठ उदार बुद्धिना राम कथा प्राह पुरातनी शुभा। सौमित्रले सोधे, लक्ष्मणले सोधे, अनि बल्ल भगवान् रामले यो तत्त्वको उपदेश दिनुभयो, नसोधिकन दिनुभएन।
अर्जुन भगवान श्रीकृष्णसित नजाने कयौं वर्ष बसे सबै जितिनु भयो भगवान श्रीकृष्णले अर्जुनलाई, तर ज्ञान दिनुभएको रहेनछ। के दिनुभएको रहेछ? ज्ञान दिएका भए त्यो युद्धभूमिको बिचमा त्यसरी ज्ञान दिनु पर्थ्यो र, तर कहिले दिनुभयो? कार्पण्य दोषो पहत स्वभाव पृच्छामी, मतलब म हजुरलाई सोध्दछु धर्मको विषयमा, म विमूढ भएको छु, कुन धर्म हो कुन अधर्म हो निर्णय गर्न सकेको छैन। एउटा क्षेत्रीय हो, युद्ध गर्नु मेरो दायित्व हो, कर्तव्य हो, यतापट्टि मेरा हजुरबाहरू बा जस्ता गुरुहरू बस्नुभएको छ, म विमूढ भएँ प्रभु मलाई बताइदिनुहोस् भनेर यसरी जिज्ञासा राखेपछि बल्ल कसले उत्तर दिनुभएको रहेछ? भगवान् श्रीकृष्णले त्यसपछि रोकिनु भयो कि रोकिनु भएन? गीता त हामीले पढेका छौँ। पहिलो अध्यायमा भगवान् श्रीकृष्णलाई अर्जुनले यति विषय सुनाएका छन्, यति सुनाएका छन्, भगवान् चुप्प हुनुहुन्छ। एकचोटि भनेका थिए मलाई बिचमा लगेर राख भन्दा, हेर भनेर यति भनिदिनु भयो होइन, उबाच पार्थ पश्चैतान भनेर यति भन्नुभयो, अरू केही भन्नुभएको थियो? अर्जुनले धक्का धक्का आफ्नो उपदेश दिइरहेका छन्। दोस्रो अध्याय सुरु हुँदाखेरि अर्जुन अत्यधिक रुन थालेका थिए भगवान्ले भनेर गाली गर्नुभयो, क्लव्यम मास्म गम अर्थ यति नै भन्नु, अरू केही भन्नु भएन। फेरि अर्जुनले आफ्नो उपदेश सुरु गरे, तर शिष्यस्तेहम साधि माम तम प्रपन्नम भनेपछि, म हजुरको शिष्य हुँ, मेरो उद्धार गर्ने हजुरको कर्तव्य हो, म सोध्दछु भगवान् भनेर प्रश्न राखेपछि अब भगवान् रोकिनु भयो कि रोकिनु भएन? रोकिनु भएन। दोस्रो अध्यायको एघारौँ श्लोकबाट, असोच्यान अन्न सोचस्तम प्रज्ञा वादांश भाषसे गता सुन गता सुंश नानु सोचन्ति पण्डिता, अर्थात् यसरी हामीले गुरुको सान्निध्यमा गएर प्रश्न गरेका छौँ भने गुरुले उत्तर दिनुहुन्छ, नत्र भने दिनुहुँदैन। किनकि गुरु पनि शास्त्रमा बाँधिएको छ कि आमा बुवा, शास्त्रले गुरुहरूलाई के भन्छ भने नापृष्टम कस्यचित ब्रुयाद भन्छ कि, सोधेको छैन भने नभन अरे। कसलाई भनेको? गुरुलाई। अन्यायपूर्वक सोध्दछ भने पनि नभन अरे। सोध्न त सोध्यो, तर के गर्नलाई सोध्यो? अन्यायपूर्वक सोध्यो। जसरी गुरुको सान्निध्यमा आउनुपर्ने थियो त्यसरी आएन, तत्त्व जान्नको लागि सोधेन, अरू नै प्रकारले सोध्यो, जित्नको लागि सोध्यो, होइन म हुँ भनेर अभिमान बढाउनको लागि सोध्यो भने नि गुरुले उपदेश नदियोस् अरे, होइन। जानेको हुन्छ गुरु कसरी बसोस् त नि, शिष्यले गल्ती गरिरहँदा त उपदेश दिनु पऱ्यो नि, होइन होइन। जडवत लोकमा आचार्य जसरी जड भरतले नजानेर पनि चुपचापसित बसेका थिए, त्यसरी नै गुरु बस्नु सकोस् है अरे। हेर्न त कति कठोर रहेछ गुरुलाई, नापृष्टम कस्यचित ब्रुयात् नचा न्याय न पृच्छत जानन न पितु मेधावी, मेधावी छ मतलब बुद्धिमान छ, जानेको छ, शिष्य दलदलमा डुबिरहेको छ भने देखेको छ, तर पनि हे गुरुदेव मेरो उद्धार गरिदिनुहोस् भनेन शिष्यले भने, त्यो दलदलमा गएर शिष्यलाई निकाल्न पाइँदैन है। हेर्न त्यही भएको हुनाले गुरुले जान्दा जान्दै पनि हामीलाई उपदेश दिँदैन, हो त्यही भएर वेद व्यासी भन्नुहुन्छ नि अथातो ब्रह्म जिज्ञासा, ब्रह्मको जिज्ञासा गर न गुरुको नजिकमा गएर, सोध न। भगवान् शङ्कराचार्य विवेक चुडामणिमा त रिहर्सल गराउनुहुन्छ कि अभ्यास गराउनुहुन्छ, घरमा बसुन्जेल गुरुको नजिकमा गएर कसरी सोध्ने हो यो घोक न रट न, किनकि गुरुको नजिक गएर तिमीले आत्म अनात्मको प्रश्न नगरेर छोरा नातिको प्रश्न गर्न थाल्दछौ अनि ठगिन्छौ। गुरुको बासमा गएर त के सुन्नुपर्ने थियो? छोरो नाति सोध्नु हुने थिएन, अपितु आत्मा र अनात्माको विषयमा सोध्नुपर्ने थियो। हामीले के गर्दछौँ? छोरोको नोकरी कसरी लाग्ला त्यो गुरुलाई थाहा नै छैन कि वास्तवमा नि, अब तपाईँलाई दुःखी हुन्छ कि न, यसो गर भजन भनिदिन्छ गुरुले, वास्तवमा उसले जानेको छ कसलाई? आत्मा र अनात्मालाई जानेको छ, त्यसको विषयमा हामीले प्रश्नै गर्दैनौँ। तसर्थ भगवान् शङ्कराचार्य के गर्नुहुन्छ? अभ्यास गराउनुहुन्छ, रिहर्सल भन्छ नि, गर भन्ने कसरी सोध्ने, को नाम बन्द कथम एस आगत कथम प्रतिष्ठास्य कथम विमोक्ष, यो प्रश्न गर्ने हो कि गुरुको नजदिकमा गएर के प्रश्न गर्ने हो? को नाम बन्द, यो बन्धन भनेको के हो? कथम एस आगत, यो बन्धन किन जाँदैन?
छोरा आए मभन्दा पहिल्यै गए, नातिहरू आए मभन्दा पहिल्यै गए, बुढेसकालमा उपभोग गराउँला भनेर सम्पत्ति कमाएर राखेको थिएँ, बुढेसकाल आउनुभन्दा पहिल्यै गयो, धेरै पदार्थहरू आएका छन् तर मभन्दा पहिल्यै गएका छन् भने बन्धन त आयो तर किन जाँदैन? अरे अर्को प्रश्न हो, गुरुलाई सुन्ने, बुझ्नुभयो? को नाम बन्द कथम एस आगत, अनि कथम प्रतिष्ठास्य, यो टिकेर किन बसेको छ, कसले यसको भरण पोषण गरेको छ? जसरी अतिथि घरमा आएको छ भने किन टिक्दछ भने हामीले मिठो मिठो खाना दिएका छौँ, सत्कार गरेका छौँ भने टिक्दछ, यदि अपमान गऱ्यौँ भने टिक्दछ र? तर यो बन्धन ममा आएको छ अनि टिकेर बसेको छ, जाने कुरै गर्दैन, कसले यसलाई भरण पोषण गरेको छ? गुरुलाई सोध्ने प्रश्न हो है यो। कथम कथम को नाम बन्द कथम एस आगत कथम प्रतिष्ठास्य अनि कथम विमोक्ष, यो अज्ञानबाट कसरी मुक्त हुन सकिन्छ, यो बन्धनबाट कसरी मुक्त हुन सकिन्छ? गुरुदेव हजुरले आत्मा र अनात्मको कुरा भन्नुहुन्थ्यो, यो आत्मा भनेको के हो, यो परमात्मा भनेको के हो, यो मलाई बताइदिनुहोस् न भनेर यो रिहर्सल गर्नुहोस्, यो अभ्यास गर्नुहोस् घरमा बसेर अनि गुरुको पासमा जानुहोस् भन्नुहुन्छ भगवान् शङ्कराचार्य। गुरुलाई नसोधिकन गुरुले उत्तर दिँदैन, तसर्थ सोध्न आवश्यक छ। रमण महर्षि हुनुहुन्थ्यो, भारतमा प्रसिद्ध सन्त हुनुहुन्थ्यो, उहाँ एउटा गाउँमा गएर बस्नुभयो, गाउँमा गएर बसेपछि गाउँका व्यक्तिहरूले भोजन पानीको व्यवस्था गर्दथे, ठुला ठुला राजा महाराजा पनि आउँदथे कि रमण महर्षिको दर्शन गर्नको लागि। ती गाउँका मान्छेहरूले सोचे, यत्रा ठुला ठुला राजा महर्षिहरू आउँदछन्, ठुला ठुला व्यक्तिहरू आउँदछन्, आफ्नो मनोवाञ्छित फल मागेर जान्छन्, हामी यो गाउँमा हामीले नै उहाँको अन्नपानीको व्यवस्था गरेका छौँ भने हामीले पनि केही माग्नु पर्यो। कसले निर्णय गरे? गाउँकाले निर्णय गरे। के निर्णय गरे? जसरी राजा महाराजाहरूले माग्दछन् त्यस्तै प्रकारले हामीले पनि माग्नु पर्यो। त्यो त ठुला सिद्ध, उनले जे भन्यो त्यही पाइन्छ अरे, जे उनले आशीर्वादमा दिए त्यही पाइन्छ अरे, उनले भूत भविष्य वर्तमान सबै जानेका छन् रे भनेर गाउँमा हल्ला भयो। हल्ला भएपछि गाउँकाले निर्णय गरे, जाम हामी पनि, अब दुध लिएर फल लिएर मात्रै होइन, चामल लिएर मात्रै होइन, प्रश्न लिएर जाम सोधौँ भनेर गाउँका मान्छे आए कि। अनि आएर अब गाउँले बुद्धि त थियो नि, एउटाले भन्यो, हे भगवान् हजुर ठुलो महात्मा हो अरे, राजा महाराजा पनि हजुरको दर्शन गर्न भनेर दुखेर आउँछन्, मेरो भैँसी हराएको छ, कता गयो ल भनिदिनुहोस् भन्यो। ठुलो मान्छेले त जानेको हुनु पऱ्यो, धेरै दिनबाट हराएको छ, खोज्न सकेको छैन इत्यादि, मेरो छोरो किन भएको छैन, मेरो छोरीको कहाँ विवाह हुन्छ, तपाईँ त त्रिकालदर्शी अरे नि, ल भनिदिनुहोस् भन्दाखेरि रमण महर्षिलाई लाग्यो कसरी उद्धार गर्ने भन्दा, नसोधिकन जी परमात्माको उपदेश दिन सकिँदैन, शास्त्रले निषेध गरेको छ। अब सोध्दै सोध्दैन, कहिले भैँसी सोध्छन्, कसैले छोरा सोध्छन्, कसैले नाति सोध्दछन्, हामी जस्तै रहेछन् कि, त्यहाँका गाउँका मान्छे नि कस्ता रहेछन्, हामी जस्तै रहेछन्, अब के गर्ने होला? रमण महर्षिलाई बडा दुःख भयो, यी व्यक्तिहरूलाई नि तार्नु पर्दछ मैले, तर के गर्ने, सोध्दै सोध्दैनन्, सोध्दै सोध्दैनन्। अनि रमण महर्षिले भन्नुभयो, एकछिनपछि सबैले प्रश्न राखिसकेपछि भन्नुभयो, यो प्रश्न सोध्नेवाला को हो? सुन्नुभयो, सोधेपछि एउटा मान्छे उठ्यो, मैले हो नि महाराज, मैले यसरी देखायो कि, यो म भन्ने को हो भनेर रमण महर्षिले जिज्ञासा बनाइदिनु भयो। अनि यो के, यो यता हेर्नुहोस् न भन्छ उसले, भन्छ यो त छाती हो नि, त कहाँ होस् र त, अन्त यता हेर्नुहोस् न त्यसो भने, अरे अरे तँ त टाउको हो नि, त कहाँ होस् र त, इत्यादि प्रकारले उसले सबै ठाउँमा देखायो। देखाएपछि रमण महर्षिले, यो त हात हो, यो त खुट्टा हो, यो त छाती हो, यो त टाउको हो, त कहाँ होस् र त, यो हात नरहँदा नि त रहन्छस् नि, इत्यादि प्रकारले प्रतिप्रश्न गरेर अनि जिज्ञासा बनाइदिनु भयो। त्यसपछि उसले भन्यो, मलाई अब छोरो पनि चाहिएन, भैँसी पनि चाहिएन महाराज, यो म भनेको को भनिदिनुहोस् अरे। रमण महर्षिले भन्नुभयो, तेरो काम पुग्यो कान्छ, यति सोच्छस् कि भनेर मैले यति धेरै भूमिका बाँध्नु पऱ्यो, अब तेरो काम
पूरा भयो। किनकि शास्त्रले भन्दछ जीव बनेको हामी किन हो भनेको खान पिउन सुत्न र सम्भोग गर्न मात्रै होइन, आहार निद्रा भयो मैथुनानी, यो चारवटा काम गर्नको लागि हामी जीव बनेका होइनौँ, मानव बनेका होइनौँ। यो त सामान्य पशुले पनि खाएको हुन्न र, ऊ सुतेको हुन्न र, उसले सम्भोग गरेको हुन्न र, ऊ डराएको हुन्न र, यो चारवटा काम त पशुले पनि गरेको छ। अनि हामीमा श्रेष्ठता कहिले आउँछ त नि भन्दा जीवस्य तत्त्व जिज्ञासा। गुरुलाई गएर एकचोटि सोधिदियौँ भने गुरुदेव यो परमात्मा भनेको के हो, यो ब्रह्म भनेको के हो, मलाई बताइदिनुहोस् भन्यौँ भने हामी मानव बनेको सार्थक भयो नत्र भएन है। मानवमा पशुभन्दा मानवमा राम्रोपन भनेको के हो, उसले गुरुलाई गएर प्रश्न गर्न सक्दछ, गुरुदेव भन्न सक्दछ, पशुले भन्न सक्दैन, यति नै अन्तर छ, अरू केही अन्तर छैन है। कसमा पशु र मानवमा कति अन्तर रहेछ ल भनौँ त, मानवले गएर गुरुलाई झकझकाउन सक्छ, जिज्ञासा राख्न सक्दछ, भागवतले भनेको गुरु है, जीवस्य तत्त्व जिज्ञासा। जीवमा मतलब मानवमा श्रेष्ठता केमा छ त भन्दा उसले तत्त्वको भनेको ब्रह्मको जिज्ञासा राखिदिन्छ। तसर्थ हामी सबै यदि मानव हौँ भने आफ्नो परिचय दिनुपर्दछ, ब्रह्मविष्ट गुरु कहाँ गएर ब्रह्मको विषयमा प्रश्न गरिदियौँ भने हाम्रो काम पुरा हुन्छ। रमण महर्षिले भन्नुभयो तिमीहरूको काम पुरा भयो, तिमीहरूले जिज्ञासा राख्यो, अब कसरी तार्नुपर्छ, के गर्नुपर्दछ, अब मेरो जिम्मेदारी हो, अब म तिमीहरूलाई तार्दछु भनेर प्रयास गरेर दिव्य उपदेशहरूद्वारा उहाँले ती व्यक्तिहरूलाई राम्रो मार्गमा लगाउनु भएको थियो। भक्त सज्जन त्यस्तै प्रकारले यहाँ पनि भगवती पार्वतीले सोध्नुहुन्छ, नसोधिकन आजसम्म महादेवले बताउनु भएको रहेनछ। ए तर सोध्ने बेलामा बडा भूमिका बाँधेर सोध्नुहुन्छ कि, नमोस्तु ते देव जगन्निवास सर्वात्मदृक्त्वं परमेश्वरोऽसि पृच्छामि तत्त्वं पुरुषोत्तमस्य। यो रामजीको तत्त्व म जान्न चाहन्छु, किनकि हजुर पनि सनातन हुनुहुन्छ, अनि त्यो सनातन तत्त्वलाई हजुरले जति राम्रोसित वर्णन गर्न सक्दछ त्यसरी अरू कसैले सक्दैन। रामजीको चिन्तन, रामजीको स्वरूपको वर्णन जति भगवान महादेवले गर्न सक्नुहुन्छ त्यति रामजीले पनि सक्नुहुन्छ। त्यति ठुलो अध्ययन गर्नुभएको छ भगवान शङ्करले रामजीको, अगाडि चिन्तन आउँदछ, रात दिन ध्यानस्थ हुनुहुन्छ, ध्यानमा बस्नुहुन्छ, 88,000 वर्षसम्म, एक समयमा समाधि लाग्यो भने 88,000 वर्षसम्म समाधिस्थ भएर बसिदिनुहुन्छ। तर त्यो समाधिमा कसको चिन्तन गर्नुहुन्छ, राम तत्त्वको नै चिन्तन गर्नुहुन्छ। खाँदा राम, बस्दा राम, हिँड्दा राम हो। तसर्थ यो राम मन्त्रलाई नै जाप गरेर रामको नै अनुसन्धान गरेको हजुरले राम तत्त्वको विषयमा जसरी छर्लङ्ग पारेर बताउन सक्नुहुन्छ यसरी अरू कसैले सक्दैनन्। हे भगवान्, मलाई पुरुषोत्तम भनेको भगवान् श्रीरामको तत्त्व बताइदिनुहोस्। गुरुमा एउटा खासियत हुन्छ, राम्रोपन हुन्छ कि, गोप्यम यदत्यन्तम अनन्यवाच्यम वदन्ति भक्तेषु महानुभावा। गोप्य छ, अत्यन्त गोप्य छ कि, एकदम लुकाएर राखिएको छ। अनन्यवाच्यम भनेको अरू व्यक्तिलाई दिनु हुँदैन, गीतामा पनि आउँछ, अभक्ताय, जो अभक्त छन् तिनलाई नदिनु होला यस्तो रहस्य इत्यादि प्रकारले सब जग्गा आउँछ। अनन्यवाच्य भनेको भक्तभन्दा अतिरिक्त कसैलाई पनि यो तत्त्व दिइँदैन, मलाई थाहा छ पार्वतीजी भन्नुहुन्छ, तर वदन्ति भक्तेषु महानुभाव, यो पनि मैले जानेको छु, भक्तलाई शरणमा आएको व्यक्तिलाई, जिज्ञासा राखेको व्यक्तिलाई महानुभाव भनेको गुरुहरूले उपदेश दिन्छन्। अत्यन्त गोपनीय छ, सबैलाई भन्ने जस्तो छैन, तर पनि गुरुहरूले के गर्दछन्, शिष्य बनेर कोही आएको छ भने त्यो रहस्यलाई उद्घाटित गरिदिन्छन्, त्यो रहस्यलाई खोलिदिन्छन्, हृदयमा लुकाएर राखेको तत्त्वलाई निकालेर दिन्छ।
किनकि शास्त्रले भन्दछ ना पुत्राय दातव्यम ना शिष्याय दातव्यम सम्यक परीक्षा दातव्यम मासम शरण मास वत्सरम अशिष्य छ भने दिनु हुँदैन है दुरुपयोग गर्छ के त्यसले अपुत्र छ भने दिनु हुँदैन है दुरुपयोग गर्छ के त्यसले सम्यक परीक्षा दातव्यम राम्रोसित परीक्षा लिनुहोस् त्यसको ब्रह्माजीले इन्द्रको 101 वर्षसम्म परीक्षा लिनुभएको थियो पहिला इन्द्र तत्त्व ज्ञान प्राप्त गर्नको लागि आए 32 वर्षको ब्रह्मचर्य धारण गरे अनि बल्ल म दिन्छु भन्नुभयो अनि त्यसपछि यो आँखामा जो तत्त्व देखिन्छ त्यही परमात्मा भनिदिनु भयो इन्द्र फर्केर जान थालेका थिए धेरै दिनसम्म चिन्तन गर्दा यो त होइन भन्ने जाने फेरि आए फेरि ब्रह्माजीले भन्नुभयो 32 वर्ष अझै के गर ब्रह्मचारी बस अनि त्यसपछि दिन्छु भन्नुभयो अर्को तत्त्व दिनुभयो फेरि 32 वर्ष अनि फेरि 4-5 वर्ष गराएपछि अनि बल्ल वास्तविक आत्माको निरूपण गर्नुभएको थियो यसरी परीक्षा लिन पाइन्छ है आत्तिनु पर्दैन मासम भनेको महिना बितोस् षण मास भनेको 6 महिना बितोस् वत्सर भनेको वर्ष दिन बितोस् तर पनि परीक्षा नलिइकन शिष्यलाई यदि ज्ञान दिएको छ भने त्यो ज्ञान राम्रो मानिँदैन तसर्थ परीक्षा लिएर दियोस् यस्तो मैले जानेको छु तर मैले त हजुरको अहर्निश सेवा गरेको छु भगवान् मलाई त हजुरले जान्नुहुन्छ तसर्थ मलाई त्यो रहस्य दिनुहोस् न तदप्यहोहम तब देव भक्ता म तपाईँको भक्ति नि हो नि म तपाईँको भक्त हो नि यो त जान्नुभएको छ मलाई किन म प्रति किन लुकाउनुहुन्छ त्यो रहस्यलाई प्रियो सिमे त्वम वद यत् पृष्ठम म हजुरको अत्यधिक प्राणवल्लभा छु प्यारी छु म जस्तो व्यक्तिलाई त्यो राम तत्त्व लुकाएर किन राख्नुहुन्छ दिनुहोस् न गुरुदेव म पति रूपमा हजुरलाई अहिले देखेको छैन म हजुरलाई अहिले गुरुको रूपमा दिएको देखेको छु मलाई आफ्नो अर्धाङ्गिनी नमानेर मलाई श्रीमती नमानेर मलाई शिष्या मानेर भक्त मानेर त्यो रहस्य दिनुहोस् न भनेर पार्वतीजीले यहाँ जिज्ञासा राख्नुहुन्छ भगवान् श्रीकृष्णले गीतामा भन्नुभयो ज्ञानम तेहम सविज्ञानम इदम वक्ष्यामि अशेषदा भन्नुभयो भक्तोऽसि मे सखा चेति रहस्यम एतदुत्तमम तिमी भक्त हौ सखा पनि हो त्यही भएर यो रहस्य बताउँदैछु अहिले गहिरे नत्तु गहिरे पचकन्न नि भएका दिन थिइन नि अरे कसले भन्दै हुनुहुन्छ श्रीकृष्णले अर्जुनलाई के भन्नु भक्तोऽसि अनि सखा त्यही भएको हुनाले यो रहस्य भनेको रहस्य भनेको हृदयमा लुकाएर राखेको तत्त्व पनि तिमीलाई के गर्दैछु प्रकट गर्दैछु देखाउँदैछु होइन अरू उपनिषद्हरू पनि आउँछ अति प्रश्नान पृच्छसि अरे तिमीले त अत्यधिक ठुलो प्रश्न सोधेका छौ यसको उत्तर नदिन पनि सक्थे तर ब्रह्मष्टोसि ब्रह्मलाई जान्नको लागि तम तयार छौ तसर्थ त्यही भएर बक्ष्यामि भन्दैछु ल सुन अरे यति श्रेष्ठ राम तत्त्व बुझ्ने सोध्ने तिमीले अति प्रश्न भयो कि अरे कसरी भोजन बन्छ कसरी मिठो हुन्छ के हाल्दा मिठो हुन्छ कसरी निन्द्र लाग्छ कसरी कमाइन्छ यो प्रश्न सोधेका त झ्यासै उत्तर दिन्थे होइन ब्रह्मको बारेमा सोध्ने तिमीले रामको बारेमा सोध्ने तिमीले अरे उपनिषद्मा प्रश्न उपनिषद्मा आउँछ अति प्रश्नानुपृत छसि प्रश्नभन्दा पनि माथिको प्रश्न सोध्छौ तिमीले तर ब्रह्मिष्ठोसि ब्रह्मलाई जान्नको लागि त तयार छौ तिमी लागेका छौ तसर्थ तेहम तिमीलाई मैले आज भन्दैछु ल सुन है भनेर उहाँ पनि निरूपण गरिएको छ धेरै ठाउँमा प्रश्नहरू आउँछन् अति प्रश्न सोद्धा सोद्धै पनि गुरुले के गर्दछ भक्त देख्यो भने दिन्छ मलाई थाहा छ गुरुदेव तसर्थ ज्ञानम त्यो ज्ञान मलाई दिनुहोस् अनि विज्ञानसहितको ज्ञान दिनुहोस् है हेर्नुहोस् न यो विज्ञानसहितको ज्ञान के हो जान्नु पऱ्यो एउटा हुन्छ हामी शास्त्रमा रटेर आउँछौँ नि शास्त्रमा यस्तो लेखेको छ भन्छौँ नि त्यसलाई भन्छन् ज्ञान त्यसलाई के भन्छन् ज्ञान मैले साधना गर्दा गर्दै त्यसलाई आफ्नो अनुभवमा डुबाएर भने भने त्यसलाई भन्दछन् विज्ञान कतिवटा ज्ञान हुँदो रहेछ भनौँ त शास्त्रले भनेको छ भने त्यो भयो ज्ञान त्यो शास्त्रमा भनेको चिजलाई मैले अनुभव गरेँ साधना गरेँ मेरो अनुभवबाट नि त्यो कुरा भनिन्छ भने विज्ञान भयो
बुझ्नु भएन भने म बुझाउँछु है। एउटा जेरी हुन्छ, जेरी बनाएको देख्नु भएको छ, जेरीलाई दुई ठाउँमा डुबाउँछन् कि, एउटा एकचोटि पहिला तेलमा डुबाउँछन् होइन, अनि त्यसपछि फेरि केमा चास्नीमा लगाएर डुबाउँछन् होइन। तेलबाट निक्लिएको जेरी ज्ञान हो है, अनि चास्नीबाट निक्लिएको जेरी विज्ञान हो। बुझियो होला, ज्ञान के रहेछ हो अझै बुझ्नु भने यसरी बुझौँ है। पिपलको बुट्टो देख्नुभएको छ नि कि देख्नुभएको छैन, त्यसका दानाहरू असङ्ख्य हुन्छन् हो, अनि त्यो एउटा दानाभित्र नि प्रत्येक ती तोरीका दानाभन्दा नि सानो असङ्ख्य दाना हुन्छन् कि प्रत्येक। यसै त पिपलको बुट्टो सबैभन्दा ठुलो, त्यसका हाँगा बिगा कति टाढा टाढासम्म पुगेका हुन्छन्, हाँगैबाट जराहरू निक्लिएर फैलिएको हुन्छ हो, अनि त्यसमा पनि सानो यत्र यत्र दाना असङ्ख्य हुन्छन्, अनि त्यो प्रत्येक दानाभित्र पनि साना साना दाना असङ्ख्य हुन्छन्। देख्नुभएको छ कि छैन ल भन्नुहोस्। तर त्यसको तल एउटा पनि बिरुवा उम्रेको हुँदैन कि, ल हेर्नुहोस् त गजब होइन र, गजब लाग्यो कि लागेन ल भन्नुहोस्। संसारमा सबैभन्दा धेरै बीज पिपलको बुटो मुनि झरेका हुन्छन्, तर त्यहाँ एउटा पनि मैले आजसम्म के देखेको छैन, अङ्कुरोत्पत्ति पिपलको बुटो उम्रेको देखेको छैन। कहाँ देखेको छु भने घरको छतमा, ल हेर्नुहोस् त गजब कहाँ हुनुपर्ने हो ल भनिदिनुहोस्। आज जहाँ पानी छैन, जहाँ माटो छैन, अलिअलि घरको कहीँ चर पर्यो भने त्यहाँबाट उत्पन्न हुन्छ कि पिपलको बुटो होइन र, हो कि होइन ल भन्नुहोस्। यो के भयो त नि भन्दा, त्यो पिपलको बीजबाट अङ्कुरोत्पत्ति त्यो दिन हुन्छ जब त्यो चराको पेटमा गएर आयो भने। कहिले हुँदो रहेछ? चराको पेटमा गएर आयो भने त्यसले अङ्कुरोत्पत्ति गर्छ, त्यसमा बुटो बन्छ, नत्र बन्दैन। त्यो मै पिपलको दानो चराले खान्छ, चराले हाम्रो घरको छततिर आएर के गर्दछ, पेटबाट निकालिदिन्छ, अनि त्यहीँ कहीँ त्यो चरसर परेको छ भने त्यहाँ गएर बस्दछ, अनि त्यहाँबाट उत्पन्न भएको हो कि होइन हो। त्यस्तै प्रकारले गुरुले आफ्नो हृदयमा यो ज्ञानलाई पिउँदछ, शास्त्रलाई पिउँदछ, अनि आफ्नो चास्नीमा डुबाउँदछ, अनि डुबाएर निकालेर दियो भने त्यसबाट अङ्कुरोत्पत्ति गर्न सक्नुहुन्छ, तपाईँले आफ्नो काम सिद्ध गर्न सक्नुहुन्छ। होइन मलाई गुरु सुरु चाहिएन, म शास्त्र पढेको मान्छे हुँ, अक्षर फोरिहाल्दछु, नेपाली हिन्दी अनुवाद छँदैछन्, म त्यसै रामगीता अध्यात्म रामायण जान्छु भन्नुभयो भने दुनियाँमा कहिले पनि सक्नु हुँदैन हो। चराको पेटमा नगइकन निक्लिएको बीजले अङ्कुरोत्पत्ति गराउँछ गराउँदैन? तपाईँलाई पनि राम हृदय जान्नु छ भने, रामलाई जान्नु छ भने के गर्नुपर्दछ? एउटालाई गुरु बनाउनु पर्दछ। अनि गुरु कस्तो हुनुपर्दछ? शास्त्रले भन्दछ श्रोत्रिय र ब्रह्मनिष्ठ हुनुपर्दछ। ल कस्तो हुनुपर्दछ ल भनौँ त, श्रोत्रिय र ब्रह्मनिष्ठ हुनुपर्दछ। श्रोत्रिय भनेको के हो भने वेद पढेको, श्रोत्रियम छन्दोधिते, छन्द भनेको वेद, वेदलाई जसले पढेको छ त्यसलाई भन्दछन् श्रोत्रिय, पढेको हुनुपर्दछ अरे के गरेको हुनुपर्छ, पढेको हुनुपर्दछ, अनि पढाउने सामर्थ्यवाला हुनुपर्दछ। अनि ब्रह्मनिष्ठ भनेको के हो भने ब्रह्ममा ठा गति निवृत्त धातुबाट बन्दछ, ब्रह्ममा टिकेको हुनुपर्दछ क्या, ब्रह्ममा अविचलित भएर उभिएको हुनुपर्दछ, ब्रह्मको नै चिन्तन गरेर ब्रह्ममा नै डुबेको हुनुपर्दछ। दुईवटा चिज गुरुमा हुनुपर्दछ। प्राप्य ब्राह्मण भए नि हुन्छ, क्षेत्रीय भए नि हुन्छ, वैश्य भए पनि हुन्छ, शूद्र भए पनि हुन्छ, त्यहाँभन्दा तल्लो कोही छ भने त्यो भए पनि हुन्छ क्या, यो दुईवटा खुबी छ भने। प्राप्य ज्ञानम ब्राह्मणात् क्षेत्रियात् वा वैश्यात् शूद्रात् अपि नीचात्, त्योभन्दा पनि नीच कोही छ भने पनि चल्छ हो, त्यसबाट नि ज्ञान प्राप्त गर्नुहोस्। तर कस्तो हुनुपर्दछ? समित पाणी श्रोत्रियम ब्रह्मनिष्ठम भनेको होइन, हातमा संविधा लिएर श्रोत्रिय ब्रह्मनिष्ठ गुरुको सान्निध्यमा जानुपर्दछ, अनि बल्ल ज्ञान प्राप्त गर्न सकिन्छ होइन। मान्नुहोस् न, ऊ ब्रह्ममा डुबेको छैन, ब्रह्मनिष्ठ छैन, श्रोत्रिय छ कि, छात्र पढेको छ, रटेको छ, खुब राम्रो उपदेश दिन्छ,
तर आफू ब्रह्ममा डुबेको छैन भने त्यसले पनि हामीलाई ब्रह्ममा डुबाउन सक्दैन कि सक्छ। बनारसमा जानी हो भने त्यहाँ यो गर्मीको समयमा पौडिन सिकाउनलाई बसेका हुन्छन् कि, अनि ऊ के गर्दछ भने माथि एउटा टापुमा बस्दछ अनि बसेर बच्चालाई पानीमा फाल्छ अनि फालेपछि ऊ आफै पौडेर आउनु पऱ्यो अनि सिक्छ नि हिम्मत गर्छ भनेर फाल्न भनेर बसेको हुन्छ माथि। कहिले बच्चो यहाँ सम्झिन्छ झुन्डिन्छ, पालै समातेर झुन्डिन्छ, होइन साप्रै समातेर झुन्डिन्छ, हातै समातेर झुन्डिन्छ, फाल्नै सक्दैन। किन यो पानीमा डुबाउने किन नसकेको भनिदिनुहोस् त, आफू पानीमा नडुबेको भएर हो कि होइन? आफू पानीमा डुबेको छैन, आफू माथि बसेको छ अनि बच्चालाई के गर्छ फाल्ने प्रयास गर्छ, फालिँदै फालिँदैन, कपाल छ भने कपालै समातेर झुन्डिन्छ हो। अनि मान्नुहोस् कुनै मान्छे डुबिरहेको थियो पानीमा, तपाईँ त्यो बाटा पुग्नु भयो भने सबभन्दा पहिलो काम के गर्छ नि त्यसले, के गर्छ? कोही पानीमा डुबेको छ है, त्यो बाटा हामी पुगियो भने त्यसले के गर्छ, सबभन्दा पहिला हामीलाई डुबाउँछ कि डुबाउँदैन? आफू डुबेको छ भने डुबाउन सक्दछ, तर आफू डुबेको छैन भने डुबाउन सक्दैन है। त्यही भएर गुरु ब्रह्ममा डुबेको छ भने हामीलाई डुबाउन सक्दछ, नत्र माथि बसेको गुरुले जति नै सेम्पू लगाए पनि, जति नै महँगा कपडा लगाए पनि, जति नै ठुलो गाडीमा हिँडे पनि, जति नै चेला चपडा लिएर हिँडे पनि, जति नै ठुलो तिलक चन्दन लगाए पनि के गर्न सक्दैन, डुबाउन सक्दैन। त्यही भएर गुरु कस्तो हुनुपर्दछ, ब्रह्मनिष्ठ हुनु। अब अर्को चिन्तन गरौँ, ब्रह्मनिष्ठ त छ, ब्रह्ममा रमाएको छ, मुसु मुसु हाँसेको पनि छ, तर हामीलाई उपदेश दिँदैन नि काम लाग्छ त्यस्तो गुरु, हामीलाई केही भन्दै भन्दैन कि, ऊ मस्त छ स्वस्थ छ, ब्रह्ममा टिकेको छ डुबेको छ सबै भएको छ, तर एउटा शब्द पनि बोल्दै बोल्दैन, उपदेशै दिँदैन, यो गर यो नगर भन्दै भन्दैन भने त्यस्तो गुरु पनि हाम्रो लागि काम छैन है। त्यही भएर श्रोत्रिय हुनुपर्दछ, अर्थात् वेद पढेको हुनुपर्दछ र त्यसलाई सम्झाउने सामर्थ्यवाला हुनुपर्दछ। यस्ता दुईवटा सामर्थ्य छन् भने त्यस्तालाई गुरु बनाउनुहोस्, अरूलाई नबनाउनुहोस् है यार। त्यसैलाई भगवान् गीतामा भन्नुहुन्छ, तद्विद्धि प्रणिपातेन परिप्रश्नेन सेवया उपदेक्षन्ति ते ज्ञानम ज्ञानी नस्तत्वदर्शिन। हे अर्जुन, अहिले मैले तिमीलाई ज्ञान दिएँ भने पनि त्यो ज्ञान तिमीले समात्दैनौ, तिमीलाई परिपूर्ण हुँदैन, किनकि तिमी श्रद्धावान बनेर आएका होइनौ। यहाँ त यो स्थिति यस्तो भएपछि तिमीले करकापमा सोधेको प्रश्न हो कि, होइन र? स्थिति यस्तो नाजुक बनिदियो, त्यसपछि सोधेको प्रश्न हो यो, यसबाट उत्तर दिएर उत्तर हुँदैन। तिमी यो युद्ध सकिएपछि गुरुको सान्निध्यमा जानु है यार। ल हेर्नुहोस्, भगवान् श्रीकृष्णले आफू गुरु नभन अरू गुरु कहाँ पठाउँदै हुनुहुन्छ, तद्विद्धि त्यो तत्त्वलाई जान, के गर, परिप्रश्नेन प्रश्न लिएर जाऊ है गुरुबाट, परिप्रश्नेन। अनि तद्विद्धि प्रणिपातेन, पहिला त झुकेर जाऊ, उद्धट भएर ठाडो भएर नजाऊ, झुकेर जाऊ के। अनि परिप्रश्नेन प्रश्न लिएर जाऊ गुरुबाट, अनि सेवया गुरुको सेवा गर, अनि बल्ल उपदेक्षन्ति ते ज्ञान, बल्ल तिमीलाई के गर्नुहुन्छ गुरुले उपदेश दिनुहुन्छ, नत्र दिनुहुन्न। अनि कस्तो गुरु हुनुपर्छ, ज्ञानी नस्तत्वदर्शी न, उसैको व्याख्या हो कि, समित पाणि श्रोत्रियम ब्रह्मनिष्ठम, ज्ञानी हुनुपर्दछ अनि तत्त्वदर्शी हुनुपर्दछ, तत्त्वमा डुबेको हुनुपर्दछ अनि उपदेश दिन सक्ने सामर्थ्य पनि हुनुपर्दछ, यस्तोलाई नै गुरु बनाऊ है भनेर भगवान् श्रीकृष्णले पनि अर्जुनलाई सम्झाउनु भएको छ। तसर्थ गुरु कस्तो हुनुपर्दो रहेछ थाहा पाइयो, ज्ञान मात्रै होइन विज्ञान पनि प्राप्त गरेको हुनुपर्छ, यति हो कि भन्नुपर्ने, कस्तो हुनुपर्दो रहेछ चाहिँ ज्ञान, गुरु ज्ञानी मात्रै होइन विज्ञानी पनि हुनुपर्दो रहेछ। ज्ञानी भनेको शास्त्र घोकेको छ रटेको छ भने त्यसलाई ज्ञानी भन्छन्, अनि आफ्नो अनुभवमा उतारेको छ भने त्यसलाई भन्दछन् विज्ञानी। जेरीबाट बुझियो नि, तेलबाट निक्लिएको ज्ञानी, अनि चास्नीबाट निक्लिएको विज्ञानी, चराको पेटमा नपरेको बीज ज्ञानी, चराको पेटमा परेको के अरे बीज विज्ञानी। अब कतिवटा दृष्टान्त दिएर सम्झ बुझियो नि हो, पानीमा डुबेको र उपदेश पनि दिन सक्ने, मतलब डुबेको छ ब्रह्ममा उपदेश पनि दिन सक्ने त्यस्तो गुरुबाट म आएकी छु भनेर पार्वतीजीले आज भन्दै हुनुहुन्छ।
होइन पार्वती वचन एकदम सफल छ कि छैन? रात दिन भगवान् कहाँ डुब्नु भएको छ? रामतत्वमा डुब्नु भएको छ, चुरलुममा डुब्नु भएको छ, होइन? अनि उपदेश दिनको लागि पनि अत्यधिक समर्थशाली हुनुहुन्छ भगवान् शङ्कर। यस्तोको शरणमा आएर मैले यदि त्यो तत्त्व बुझिनँ भने म ठगिन्छु, म श्रीमती मात्रै रहेँ भने, म धर्मपत्नी मात्रै रहेँ भने म ठगिन्छु भगवान्। त्यही भएर मलाई यो राम तत्त्वको बारेमा बताइदिनुहोस्। ज्ञानम सविज्ञानमथ नु भक्ति वैराग्ययुक्तम च मितम विभास्वत जानाम्यहम योषिदपि त्वदुक्तम यथा तथा ब्रूहितरन्त्येन। भगवान् म स्त्री हुँ, योषित भनेको स्त्री हुँ, म रुन सक्छु, सेवा गर्न सक्छु, सहन गर्न सक्छु, सबै चिज गर्न सक्छु, तर ज्ञान प्राप्त गर्नको लागि मेरो बुद्धि त्यति धेरै सफल हुँदैन। त्यही भएर एकदम ठुला ठुला अवच्छेदका अवच्छिन्न जस्ता गरुङ्गा भाषा नबोलिदिनु होला है। अरे कति मिठो छ है, जानामि अहम योषित, म स्त्री हुँ, अल्पमती छ मेरो, म भक्तिमा चुरलुम्मा डुब्न सक्छु, पुरुषभन्दा पनि धेरै डुब्न सक्छु, रुन सक्छु, सहन गर्न सक्छु, पुरुषले भन्दा पनि धेरै गर्न सक्छु, पुरुषले भन्दा पनि रुन सक्छु, भगवान्को नाममा होइन भक्तिमा म चुरलुम्मा डुब्न सक्छु, तर ज्ञानको मार्गमा त्यति धेरै श्रेष्ठ मेरो लागि हुँदैन भन्छ शास्त्रले। म ज्ञानमा त्यति धेरै टिक्न सक्दिनँ भगवान्। त्यही भएको हुनाले मलाई त्यो ज्ञान त दिनुहोस्, तर यस्तो भाषा दिनुहोस् कि म जस्तो स्त्रीले पनि बुझ। कुन्तीले पनि भगवान् श्रीकृष्णलाई यस्तै भाषासित प्रश्न गरेकी छन्, म श्रीमती भएकी व्यक्ति हुँ, तसर्थ मेरो लागि के छ उपाय भनेर कुन्तीले भगवान् श्रीकृष्णलाई जसरी प्रार्थना गरेकी थिइन्, त्यस्तै प्रकारले यहाँ पार्वतीजी भन्नुहुन्छ, जानामि अहम योषित अपि त्वदुक्तम। त्यही भएर मितम भनेको थोरै अल्प शब्दद्वारा छर्लङ्ग बुझ्ने गरेर दृष्टान्त दिएर त्यसै म बुझ्दिनँ, किनकि कसैलाई ज्ञान मार्ग अत्यधिक गाह्रो हुन्छ, कसैलाई भक्ति मार्ग अत्यधिक गाह्रो हुन्छ कि असाध्य, कस्यचित योग कस्यचित ज्ञान निश्चय शास्त्र भन्दछ, कसैलाई योग मार्गमा हिँड्न अत्यधिक गाह्रो हुन्छ, तर कसैलाई ज्ञानको निर्णय गर्न गाह्रो हुन्छ। म स्त्री भएको हुनाले म ज्ञान निर्णय गर्न सक्दिनँ कि, ठुला ठुला भाषा बोलिदिनु भयो भने, त्यही भएर सामान्य भाषामा दृष्टान्त दिएर सम्झाएर मलाई भनिदिनुहोस् न हे भगवान् भनेर कसले प्रार्थना गर्दैछिन्? पार्वतीले। पृच्छामि चान्यच्च परम रहस्यम तदेव चाग्रे बदबार्याक्ष श्रीरामचन्द्रेखिल लोकसारे भक्तिर्दृढा नोर्भवति प्रसिद्धा भक्ति प्रसिद्धा भवमोक्षणाय नान्यत्त साधनम अन्यत् मस्ति किञ्चित्। मैले जानेको छु, पार्वतीजी भन्नुहुन्छ, श्रीरामचन्द्रे अखिल लोकसारे, यो सम्पूर्ण लोकको सार भनेको भगवान् श्रीराम हुनुहुन्छ, होइन? यो भव यो सागर हो, यो सागरबाट तर्नको लागि एउटा नौका चाहिन्छ, डुङ्गा चाहिन्छ, त्यसै तर्न सकिँदैन, गहिरो छ कि, गहिरो ठाउँबाट तर्नु पऱ्यो भने डुङ्गा चाहिन्छ कि चाहिन्न? यो भवसागर पनि अत्यधिक गहिरो छ कि होइन होला, गहिरो छैन होला जस्तो लाग्दथ्यो पहिला भवसागरमा प्रवेश गर्दाखेरि हजुरहरूलाई पनि यस्तो लागेको थियो, डुब्दै जानुभयो, डुब्दै जानुभयो, कहिले उत्रिन पाउनु भयो, कति गहिरो रहेछ हेर्नुहोस् त, होइन? पहिला विवाह गर्दाखेरि के छ र सामान्य त हो भनाजै गरेर प्रवेश गर्नुभएको थियो, त्यसपछि नजाने कति डुबुल्की लगाउँदा पनि अहिलेसम्म पिँध भेटिएको छ, कति गहिरो रहेछ, होइन? यस्तो गहिरो भवसागरबाट पार हुनको लागि डुङ्गा चाहिन्छ भन्ने कुरा मैले बुझेँ। त्यो डुङ्गा भनेको भगवान् श्रीरामको भक्ति हो, यो पनि मैले जानेको छु, पार्वतीजी भन्दै हुनुहुन्छ। भक्तृ दृढा नौर भवती प्रसिद्धा, अरू पनि छन्, मुन्डुको उपनिषद् भन्दछ यज्ञ पनि भवसागर पार गर्नको लागि डुङ्गा हो। अरे के पार गर्नको लागि? भवसागर पार गर्नको लागि यज्ञ पनि एउटा डुङ्गा हो। अरे तर त्यो डुङ्गामा कतिजना छन्? 18 बसेका हुन्छन्। अरे कतिजना? 4 वेदका 4-4 कतिजना भए? 16 भए। अनि यजमान र यजमानकी पत्नी, यति 16 18 नभइकन के हुँदैन? यज्ञ सम्पन्न हुँदै हुँदैन। अनि त्यहाँ
अलिकति पनि कसैले पनि इतिकति हल्लियो भने त डुङ्गा डुम्नेवाला छ, यस्तो खाले डुङ्गा छ क्या मुन्डोको पनि। अष्टादशोक्तम अवरम येसु कर्म भनेर मुन्डोको परिषद भन्दछ। राफजी त 18 जनाको ग्यारेन्टी लिन सक्नुहुन्छ, यी कोही पनि हल्लिँदैनन् हल्लिँदैनन्, मलाई पार गराउँछन् भन्ने विश्वास छ भने त्यो यज्ञको ढुङ्गाबाट नि तर्नुहुन्छ। तर यो सम्भव छैन कि आफ्नै मन त कुनै बेला विचलित हुन्छ भने 18 जनाको जिम्मेदार लिन सकिन्छ। एउटा मान्छे हल्लियो भने नि त्यहाँ ढुङ्गा डुब्नेवाला छ। ती 16 जना ब्राह्मणमा कसैको पनि मन विचलित भयो भने ढुङ्गा त हाम्रो डुबेको डुबेन, धर्मपत्नीको मन विचलित भइदियो भने पनि डुङ्गा डुब्यो, मेरै मन विचलित भइदियो भने पनि डुङ्गा डुब्यो। तसर्थ अवर छ, अश्रेष्ठ छ, त्यो कमजोर छ त्यो साधन। तर श्रेष्ठ साधन भनेको के हो? पार्वती भन्दै हुनुहुन्छ, भक्ति र दृढा नौ भवती प्रसिद्ध नौ भनेको डुङ्गा, भक्ति नै श्रेष्ठ साधन हो भवसागर तर्नको लागि। यहाँ कसैको ग्यारेन्टी लिनु पर्दैन, कसैको जिम्मेदारी लिनु पर्दैन। त्यही भएर लक्ष्मण अगाडि भन्नु अहम प्रपन्नोस्मि भन्नेवाला छन् कि, म चढ्छु भक्ति रूपी ढुङ्गामा, अरू नचढे पनि हुन्छ अरे, अहम म भन्ने भाषा आइरहेको छ। भक्ति प्रसिद्ध भव मोक्षणाय, प्रसिद्ध छ भक्ति भव मोक्षण, मतलब यो संसारबाट बस्नको लागि भक्ति सर्वश्रेष्ठ साधन हो भने प्रसिद्ध छ। यद्यपि संसारबाट बसाउने साधन धेरै छन्, भगवान् शङ्कराचार्य विवेक चुडामणीमा भन्नुहुन्छ मोक्ष सामग्री धेरै छन् तर भक्ति रेव गरिएसी, भक्ति नै के छ सबैभन्दा श्रेष्ठ साधन। जसरी भगवान् शङ्कराचार्य अनुभव गरेर विवेक चुडामणीमा लेख्नुहुन्छ, त्यस्तै प्रकारले यहाँ पार्वतीजी भन्दै हुनुहुन्छ भक्ति प्रसिद्ध भव मोक्षणाय, नान्यत ततः साधनमस्ति किञ्चित, अरू कुनै साधन छैन परमात्मालाई प्राप्त गर्नको लागि। यो तत्त्व मैले जानेको छु, यसको बारेमा केही भन्नु पर्दैन। तथापि तर पनि रामजीमा भक्ति गर्ने हो भने तरिन्छ यो मलाई थाहा छ, तर पनि मनमा कहाँ कहाँ सन्देह छ भन्ने छ कि होइन कि भन्ने छ भन्ने पार्वतीजीले सन्देह उठाउँदैन। तथापि हृदय संशय वन्दनम मे, मेरो हृदयमा संशय छ भगवान्, मलाई एकदमै निर्णय छ रामजीमा भक्ति गर्ने पनि तरिन्छ भन्ने, तर पनि भित्र कता कता मनको एउटा कुनामा कतै सन्देह बसेको छ। यो सन्देहलाई मलाई दिनरात पिरोलिरहेको छ, दुःख दिइरहेको छ। आमा बुवा हो, भगवद् गीता पढ्नुभएको होला हजुरहरूले, भगवद् गीतामा 3 जना व्यक्ति अत्यधिक नराम्रा काम नै काजेका छन् भनेर बताएको छ कि 3 जना व्यक्ति अरे, त्यसमा परिन्छ कि परिँदैन हेरौँ है, को काम नै काजेका छन् अरे? 3 जना मान्छे काम नै काजेका बेकारका, तिनले जन्म लिएको भारी हो, पृथ्वी माता रुन्छन् तिनलाई देखेर, तिनका पितरहरू रुन्छन् तिनलाई देखेर अरे, 3 जना व्यक्तिलाई को को रहेछन् भने, एउटा अज्ञश्च श्रद्धादानश्च संशयात्मा विनश्यति हो, एउटा अज्ञ, यत्रो पावन क्षेत्र मिल्दा मिल्दै, यत्र सद्गुरु मिल्दा मिल्दै, यस्ता आध्यात्मिक ग्रन्थहरू मिल्दा मिल्दै पनि आफूलाई परिष्कृत गरेको छैन, आफ्नो बुद्धिलाई संस्कृत गरेको छैन, प्रकृतिले जति बुद्धि दिएको छ त्यतिमै खुस भएको छ, यसो गरे मिठो हुन्छ, यसो गरे तह पर्छ मात्रै जानेको छ, त्यहाँभन्दा माथि जानेकै छैन भने त्यो व्यक्ति पनि कमजोर हो है। जसले साधनै प्राप्त गरेको छैन तिनीहरूले नजान्नु त केही ठुलो कुरो होइन कि, हातमा चाबी छ, हातमा के छ चाबी छ, साँचो खोलेर भित्र नपसेर बाहिर कटकटिएर मरेको छ भने त मान्छे दुःखदायी हो कि, चाबी नै नभए त परेशान भयो त बस्नु पऱ्यो, त्यो ठुलो कुरो भएन कि, हामीसित त हातमा चाबी छ कि, तर पनि हामी त्यो ढोका खोलेर भित्र पसेनौँ भने त बडा दुःखदायी हो। तसर्थ अज्ञ व्यक्ति पनि कमजोर छ है, नराम्रो है, जसको हातमा चाबी छ नखोलेर भित्र नपस्ने मान्छे पनि कमजोर। अनि अर्को के हो नि, अज्ञश्च श्रद्धादान, श्रद्धा नगर्ने, हमेसा कुनै कुरा पनि श्रद्धा नगर्ने, अविश्वास मात्रै पालेर बस्ने, यी कुतर्कहरूको जालमा अल्झिएको छ,
तर्कले भने मान्छ, शास्त्रले भनेको मान्दैन। केले भन्नुपर्छ त्यसलाई? तर्कले भने मान्छ अनि शास्त्रले भनेको मान्दैन क्या, त्यसलाई भन्दछन् अश्रद्धदान, श्रद्धै गर्दैन। शास्त्र भन्दछ श्रद्धत्सु सौम्य, छन्दोग्य उपनिषद्मा प्रसङ्ग आउँछ नि। श्वेतकेतु र आरुणिको लडाइँ भयो, अब लडाइँमा तर्कबाट नै विजय हुने निर्णय आयो कि अरू उपाय नै रहेन, किनकि बाह्र वर्षसम्म पढेर आएका श्वेतकेतुलाई पिताले भन्नुभयो त मूर्ख होस् भन्नुभयो, अब लडाइँ भयो म कसरी मूर्ख हुँ होइन, अब यो यो कारणले मूर्ख होस् भन्नु पऱ्यो कि परेन, त्यहाँ तर्कभन्दा अरू काम छ। लडाइँ हुँदै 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 गयो, एकदम अन्तिममा गएपछि आरुणीले भन्नुहुन्छ म हारेँ अरे, परमात्मालाई जान्नको लागि तर्क सहारा बन्दैन, म हारेँ, ए छोरा श्वेतकेतु अब त श्रद्धा गर अरे, श्रद्धत्सु सौम्य भन्नुभएको छ, श्रद्धा गर न सौम्य, श्रद्धा नगरिकन त परमात्मा जान्न सकिँदैन, किनकि शास्त्र भन्दछ श्रद्धावान लभते ज्ञानम, श्रद्धा गरिएको छ भने, यो श्रद्धा भनेको के बुझिन्छ नि, गुरु र वेदान्तको वाक्यमा विश्वास हुनु नै श्रद्धा हो। श्रद्धा भनेको के रहेछ आमा बुवा हो, गुरु र वेदान्तको वाक्यमा विश्वास हुनु, ल भन्नुहोस् त, गुरु र वाक्यमा विश्वास हुनु, गुरुले पनि झुटो बोल्दैन, वेदान्तले पनि असत बोल्दैन भनेर जो हृदयमा छाप बनाउनु भएको छ त्यसलाई श्रद्धा भनिन्छ। यो व्यक्ति पनि कमजोर छ जसको हृदयमा श्रद्धा छैन भने, अनि तेस्रो व्यक्तिको हो त नि भन्दा संशयात्मा, हमेसा संशय गर्छ, सन्देह मात्रै गर्दछ, हुन्छ कि हुँदैन, हुन्छ कि हुँदैन मात्रै भन्दछ। अर्जुनले भन्दछन् भगवान् मैले जाने तिनजना मान्छे अत्यधिक नराम्रा रहेछन्, एउटा अज्ञ, अर्को अश्रद्धा, अर्को असंशय व्यक्ति, यी तिनवटामा पनि एकदमै नराम्रो को भनिदिनुहोस् न, कसले भन्छन् अर्जुनले, यी तिनवटा व्यक्तिमा पनि एकदमै नराम्रो को ल भनिदिनुहोस् अरे, भन्दाखेरि भगवान् भन्नुहुन्छ नायम लोकोस्ति न परो न सुखम संशयात्मन, ल हेर्नुहोस् त, जो अज्ञ थियो नि त्यसले यो लोकमा त खुब आनन्द लियो, मोज गर्यो, मस्ती गर्यो, जो अश्रद्धदान थियो नि त्यसले यो लोकमा त खुब आनन्द लियो, परलोक भलै बिगार्यो, तर यो संशय व्यक्तिले के गर्छ, यो लोक पनि बिगार्दछ परलोक पनि बिगार्दछ, होइन दुइटै लोक बिगार्यो कि बिगार्यो, त्यो जति कमजोर व्यक्ति, जो संशय जति व्यक्ति, अझ गाडीमा जानु पऱ्यो भने नि यसले है लान्छ कि कहाँ लान्छ भने संशय, डराइ डराइ हिँडेको हुन्छ है, ट्याक्सी गर्नु पऱ्यो होइन, मलाई देवघाट छोड्दैन भन्दाखेरि अब सन्देह हुन्छ, लान्छ कि लाँदैन, डराइ डराइ बसेको हुन्छ इत्यादि, व्यवहार गर्दा धेरै चिज कहीँ खाँदाखेरि सन्देह गरेको छ, केही त हालेको छैन, यो लोकमा पनि खा चैनसित बस्न पाएको छैन, परलोक प्राप्त गर्ने कुरै छैन, किनकि चाहिँ प्रसादमा पनि उसले सन्देह गरेको छ कसैले बिख त हाले होइन भनेर भने, परलोक प्राप्त गर्ने त उनी चाहिँ नायम लोकोस्ति, यो लोक पनि त्यसको लागि छैन, न परह अर्को लोक पनि त्यसको लागि छैन, यो सबैभन्दा कमजोर व्यक्ति भनेको संशय हो है, त्यही भएर भगवान्ले पापिष्ठतर भनेर भाष्यमा लेख्नुहुन्छ, अत्यधिक पापी भनेको कोही हो भने सन्देह गर्ने व्यक्ति हो, त्यही भएर हे भगवान् मेरो हृदयमा सन्देह छ पार्वती भन्दछन्, मलाई यो सन्देह निवृत्ति गरिदिनुहोस् न, किनकि सन्देह रह्यो भने त म हजुरकै श्रीमती भइरहँदा पनि म त सबभन्दा कमजोर व्यक्ति हुनेछु, के रह्यो भने हृदयमा सन्देह रह्यो भने सबैभन्दा कमजोर भइदो रहेछ है आमा बुवा, धन नभएर कमजोर भइन्न, गुण नभएर कमजोर भइन्न, धेरै चिज नभएर कमजोर भइन्न, तर हृदयमा संशय छ भने कमजोर भइन्छ, तसर्थ मेरो यो हृदयको संशय हटाइदिनुहोस् भने कति भूमिका माँधेर व्यवस्थित रूपले पार्वतीले सोद्धै हुनुहुन्छ, आत्तिनु भयो है, तर हजुर का ती अमल उक्ति भनेको पवित्र वाणीले यो संशय छेदन गर्न सक्दछ यो पनि मलाई विश्वास छ, मेरो संशय नकाटिने होला होइन, अजर अमर होइन, नित्य होइन, यसलाई नष्ट गर्न सकिँदैन यस्तो कुरो छैन, दुनियाँमा अरू कुनै पनि साधन छैन यसलाई नष्ट गर्नको लागि, एउटा साधन छ अमल उक्ति भी लेखिएको छ नि, भेद विभेद तुम अर्हसि अमल उक्ति विस्तम, तपाईँले आफ्ना पवित्र वाणीहरूद्वारा यो मेरो संशयलाई हटाउन सक्नुहुन्छ, हे भगवान् कृपा गरिदिनु पर्यो, यो संशयलाई हटाएर मलाई पनि ठुलो मान्छे बनाइदिनु पर्यो भनेर पार्वतीले प्रश्न गर्दछ,
के संशय छन् ल भन न त भूमिका त तिमीले राम्रो बाँध्यौ संशय अहिलेसम्म भनिकै छैन ल भन संशय के हो भन्दा यहाँ दुईवटा श्लोकमा संशय आएको छ वदन्ती रामं परमेक माध्यम निरस्त माया गुण संप्रवाहम भजन्ती चाहर निसम प्रमत्ता परम पदम यान्ति तथैव सिद्धा यो सिद्ध भनेका ठुला ठुला व्यक्तिहरूले राम भनेका श्रेष्ठ परमात्मा हुन् सम्पूर्ण मायाबाट रहित हुन् भनेर अहर्निश भनेको रात दिन उनको के गरेका हुन्छन् भजन गरेर बसेका हुन्छन् कसले सिद्धहरूले जानेका व्यक्तिहरूले अनि त्यही राम एक दिन चित्कार गरेर हाँसिते हाँसिते भनेर रुँदै हिँडेको देख्दा अनि मेरो मनमा सन्देह नहोस् यो सम्भव छ र कुरो मलाई सन्देह बुझ्नुभयो जुन रामलाई वेद वेदाङ्गले शास्त्रहरूले सिद्धहरूले अनुभवी विद्वानहरूले यो सद्घन चितघन आनन्दघन हो कहिले पनि रुँदैन होइन सधैँ आनन्दमय रहन्छ भनेर भजन गरेका हुन्छन् अहर्निश भनेको रात दिन उसको उपासना गरेका हुन्छन् त्यो राम एउटी सामान्य स्त्री कसैले लैदिए भनेर सामान्य मान्छे पनि त्यसरी रुँदैन होला जसरी चित्कार गर्दै हाँसिते हाँसिते भनेर अन्धो भएर बुटाहरूसित नै अँगालो मारेर हे वृक्ष तँलाई थाहा छ होला कहाँ छिन् मेरी धर्मपत्नी म तिनी बिना जिन सक्दिनँ भनेर बुटालाई पनि सुन्नुभएको छ पशु पक्षीहरूलाई पनि सुन्नुभएको छ दुवाहरूलाई घाँसहरूलाई पनि सुन्नुभएको छ भूमिलाई बारम्बार नमन गर्नुभएको छ यो भूमि यही भूमिबाट हिँडेर गएकी होलान् पक्कै पनि तिमीलाई थाहा छ होला ल मलाई भनिदेऊ म बाँच्न सक्दिनँ एक क्षण पनि बाँच्न सक्दिनँ जब वर्षा मास आयो खोज्दै जाँदाखेरि सुग्रीवहरूसित भेट भइसकेपछि भगवान् राम लक्ष्मणलाई छोडेर एकान्तमा गएर चार महिनासम्म बस्नुभएको छ त्यहाँ अध्यात्म रामायण अगाडि भन्छ चार महिनासम्म रोएको रोइ गर्नुभएको छ भगवान् कसको विरहमा सीताको विरहमा अनि यो कहाँ सम्भव छ त नि म त यो रहस्य बुझ्न सक्दिनँ अनि त्यो भगवान् राम रोइरहँदा अनि हजुर वाह परमात्मा हे जगत आनन्द कन्द भगवान् भन्दै नाच्नुहुन्छ अनि नाचेको देख्दा मलाई सन्देह नहोस् यता भगवान् राम रुँदै हिँड्नु भएको छ अनि हजुर ज्ञानुहुन्छ खुब नाच्नु भएको थियो मलाई त्यही भएको हुनाले त्यो बेला त म सोध्न सकिनँ अहिले सोध्दैछु भगवान् यो रहस्य के हो मलाई बताइदिनु त्यो राम सामान्य कुनै स्त्रीमा आसक्त होइन स्त्री लम्पट के शब्द भन्छन् आज भोलि त्यस्ता व्यक्ति हुन् कि होइन होइन सद्घन चितघन आनन्द घन नै हुन् यो रहस्य मलाई बताइदिनुहोस् हजुर त्यो दिन खुब नाच्नु भएको थियो जब रामजीले के गर्दै हुनुहुन्थ्यो बुट्टाहरूसित अँगालो मार्दै सोद्धै हिँड्नु भएको थियो यो रहस्य मलाई बताइदिनुहोस् भनेर कसले प्रश्न गर्दछिन् वदन्ति केचित् परमोऽपि राम स्वाविद्या समृत आत्मतत्त्वम् अर्को कुरो भगवान् तपाईँले भन्नु होला त लीला थियो केही थियो भन्नु होला अभिनय थियो भन्नु होला म त्यतिले मान्नेवाला छैन मैले सुनेको छु थाहा छ रामजीले पनि आफ्नो आत्मालाई भुलेर वशिष्ठ कहाँ गएर खुब पढ्नुभएको थियो वशिष्ठले लौरो लिली गाली गरी गरी होइन यसरी होइन यसरी हो भनेर खुब मिहिनेत गरेर रामजीलाई सम्झाउनु भएको थियो भन्ने कुरो नि याद छ होइन जानन्ति नात्मा न पर अत परेण भन्ने परेण वशिष्ठेन अर्को व्यक्तिद्वारा सम्बोधित अरे राम तिमी सद्घन चितघन आनन्द घन हो है नभुल न कस्तो सामान्य मान्छेको चाहिँ व्यवहार गरेको हो यो शरीरमा किन आसक्त भएका छौ भनेर वशिष्ठजीलाई सम्झाउनु परेको छ कि हे राम जसरी बिहान खाएको भोजन युगवासिष्ठमा युगवासिष्ठ पुरै यही त हो नि भगवान् वशिष्ठले मतलब भगवान् श्रीरामलाई वशिष्ठले उपदेश दिएको होइन र बिहान खाएको भोजन बेलुकासम्म कुहिएर जान्छ कि जाँदैन मलमूत्र भएर निक्लेर जान्छ कि जाँदैन अनि त्यही भोजनबाट हृष्टपुष्ट भएको शरीर कति दिन पो रहेर होला यो शरीरमा अभिमान गरेका छौ हटाऊ यो अभिमान भन्नु पऱ्यो कसलाई वशिष्ठजीलाई यसो भन्दै उपदेश दिनु पऱ्यो यो शरीरबाट निक्लियो तिमी तिमी शरीर होइनौ तिमी अन्नमय प्राणमय कुनै पनि कोष होइनौ भनेर धुमधामसित सम्झाउनु पऱ्यो त्यही भएको हुनाले मलाई यो रहस्य बताइदिनुहोस् भगवान् यदि
ए पार्वती, तिमीले यो अरू अरूका कुरा गर्यौ होइन, सिद्धहरूले ठुला भन्छन् अनि कसै मैले कसैले रोएर हिँड्छन् भन्छन्, तर तिमीलाई कस्तो लाग्छ ल भनिदेऊ न त। म रात दिन रामको भजन गरेर बस्ने व्यक्ति कि धर्मपत्नी, हे पार्वती तिमीलाई कस्तो लाग्छ ल भनिदेऊ, तिम्रो अनुभव कस्तो छ, के होला नि राम भनेको, सद्घन चित्घन आनन्द गर्नु होला नि कि होइन। सामान्य व्यक्ति झैँ स्त्री लम्पट अथवा स्त्रीको पछाडि स्त्रीको विरहमा विरह भएर रोएका व्यक्ति होलान् कस्तो लाग्छ ल भनिदेऊ त भनेर भगवान् महादेवले प्रश्न गर्नुहुन्छ। प्रश्न गर्दाखेरि आफ्नो अभिप्राय भन्दैछन् कि यदि स्म जानाति कुतो विलाप, यदि परमात्मा सद्गण चितगण आनन्द गर्नु हुनुहुन्थ्यो भने यो विलाप भनेको रुँदै हिँडेको सुहाउँदैनथ्यो। त्यही भएर मलाई पनि ती त सामान्य व्यक्ति नै हुन् कि जस्तो लाग्छ। यदि स्म जानाति कुतो विलाप समोहि सर्वैरपि जीव जाते, यसरी नै चित्कार गरेर हिँड्ने भने त हामी सबै बराबर त भए नि भएनन् र। समोहि सर्वैरपि जीव जाते, सम्पूर्ण जीव जस्ता छन् त्यस्तै हुनुहुन्छ राम पनि। अत्रोत्तरम किम विदितम भवद्भि सीता, यदि स्म जानाति कुतो विलाप सीता कृते नेन कृतः परेण, सीताले गर्दा चित्कार गर्दै हिँडेका छन् तसर्थ यी पनि सामान्य व्यक्ति जस्तै छन्, तसर्थ यी उपास्य हुन सक्दैनन्। मलाई त यस्तो लाग्दछ, तपाईँलाई कस्तो लाग्दछ यो भनिदिनुहोस् न। तपाईँको धर्मपत्नीलाई यो लाग्दो रहेछ हो भने मेरा पतिदेवलाई कस्तो लाग्दछ ल हजुरले भनिदिनुहोस् भने, तद्ब्रुत मे संशय भेदी वाक्यम, यो संशयलाई छिन्न भिन्न बनाउने नष्ट गर्ने वाक्य हजुरले भनिदिनुहोस् भनेर पार्वतीजीले प्रार्थना गरेपछि भगवान् महादेव भोलि यो संशयलाई छिन्न भिन्न बनाउनेवाला, यो संशय पटक्कै नरहनेवाला वाक्य बोल्दै हुनुहुन्छ। आज यति नै गरौँ, ओम पूर्ण।